नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल निर्माण व्यवसायको एसोसिएट समन्वय समितिको भेला सम्पन्न भएको छ। भेलाले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन सकारात्मक भएको निष्कर्ष निकालेको हो। लाखौं मजदुरलाई रोजगारी दिएको व्यवसायले मूल्य वृद्धिको मार भने खेप्नु परेको छ। मूल्य वृद्धिले गर्दा निर्माण लागत समेत बढ्न गएको उनीहरूको भनाइ छ। भेलामा सहभागी निर्माण व्यवसायीहरूले निर्माण परियोजनालाई समयमा पूरा गर्न सरकारी पक्ष, आयोजना प्रमुख तथा प्राविधिक इन्जिनियरहरूको पनि निरन्तरता र सहयोग आवश्यक रहेकोमा जोड दिएका छन्। निर्माण क्षेत्रका उद्यमी व्यवसायीहरूले विदेशी निर्माण कम्पनीहरूको कमी कमजोरीमा सरकारले ध्यान नदिएको र विदेशी कम्पनीबाट भएको ढिला सुस्तीको दोष पनि स्वदेशी निर्माण कम्पनीले लिनु परेको गुनासो पोखेका छन्। समग्र निर्माण क्षेत्रको विकासको लागि तीनै तहको सरकारबीच समन्वय हुन नसकेको हुँदा केन्द्रदेखि स्थानीय तहको सरकारबीच समन्वय गर्न माग गरेका छन्। अब पालो हेडलाइन्सको। निर्माण व्यवसायको एसोसिएट समन्वय समितिको भेला सम्पन्न। सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन सकारात्मक भएको दावी। सिमेन्ट आयात शून्यमा झर्यो, निर्यात भने लाखौं मूल्यमा गरियो। सिमेन्ट उद्योगको निर्यातको क्षमता 1.5 खर्बको बन्यो। मूल्य वृद्धिले निर्माण लागत बढ्यो। व्यवसाय मैत्री वातावरणका लागि 3 तहको सरकारको समन्वयको खाँचो। र रिडीको 3 मुखे झुलुङ्गी पुल एसियाकै नमुना पुल बन्यो। पर्यटकका लागि आकर्षक गन्तव्य साबित। कार्यक्रम निर्माण सरोकारमा अब लागौं आजको पहिलो विषयतर्फ। नेपाल निर्माण व्यवसायी महासंघमा आबद्ध निर्माण व्यवसायीहरूले मुलुकको विकास निर्माण खर्चलाई प्रभावकारी बनाउन र विकास निर्माणबाट आर्थिक समृद्धि हासिल गर्न निर्माण क्षेत्रको नीतिगत समस्या समाधान गर्न माग गरेका छन्। काठमाडौँमा आयोजना भएको नेपाल निर्माण व्यवसायी महासंघको एसोसिएट समन्वय समितिको 11औं भेलामा व्यवसायीहरूले कमी कमजोरी सुधार गर्न तयार रहेको बताउँदै सरकारी पक्षको समस्याको सुधार नभएको पनि गुनासो गरे। व्यवसायीहरूले निर्माण आयोजनाको प्रमुख, विभागीय प्रमुख, इन्जिनियर तथा प्राविधिकहरू काम पूरा नभई सरुवा हुने र जिम्मेवारीबाट पन्छिने प्रवृत्ति रहेको गुनासो गरेका छन्। एक रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघमा आबद्ध निर्माण व्यवसायीहरूले मुलुकको विकास निर्माण खर्चलाई प्रभावकारी बनाउन र विकास निर्माणबाट आर्थिक समृद्धि हासिल गर्न निर्माण क्षेत्रको नीतिगत समस्या समाधान गर्न माग गरेका छन्। काठमाडौँमा आयोजना भएको नेपाल निर्माण व्यवसायी महासंघको एसोसिएट समन्वय समितिको 11औं भेलामा व्यवसायीहरूले कमी कमजोरी सुधार गर्न तयार रहेको बताउँदै सरकारी पक्षको समस्याको सुधार नभएको गुनासो गरे। व्यवसायीहरूले निर्माण आयोजनाको प्रमुख, विभागीय प्रमुख, इन्जिनियर तथा प्राविधिकहरू काम पूरा नभई सरुवा हुने र जिम्मेवारीबाट पन्छिने प्रवृत्ति रहेको गुनासो गरेका छन्। एसोसिएट भेलामा व्यवसायीहरूले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन सकारात्मक भएको बताएका छन्। एसोसिएट समन्वय समितिका संयोजक रामजी पन्त मुकेशको सभापतित्वमा भएको भेलामा उनीहरूले व्यवसाय मैत्री ऐन नियमका लागि निरन्तर खबरदारी आवश्यक भएको धारणा राखेका छन्। प्रमुख अतिथिको रूपमा भेलालाई सम्बोधन गर्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन आएसँगै संकटमा रहेको निर्माण उद्योगलाई राहत मिलेको बताए। निर्माण उद्योगप्रति रहेको नकारात्मक प्रभाव चिर्दै यस पेसालाई सम्मानित बनाउने दायित्व अब व्यवसायको काँधमा आएको अध्यक्ष सिंहले बताए। समृद्धिका सारथी निर्माण व्यवसायहरू बिना भौतिक पूर्वाधारको विकास विस्तारले गति लिन नसक्ने अध्यक्ष सिंहले बताए। निर्माणको काम अगाडि बढाउनु पर्छ। यसमा सम्पूर्ण नेपालभरिका निर्माण उद्योगी साथीहरूलाई म अनुरोध गर्छु, हामीले अब आउने दिनहरूमा आम जनभावनाको कदर गर्दै आम जनताको बीचमा जुन निर्माण उद्योगीको विषयमा रहेको नकारात्मक भावलाई परिवर्तन गरेर हामीले त्यसलाई सकारात्मक बनाउँदै जानु छ र मुलुकको विकासमा हामी समृद्धिका सारथी निर्माण उद्योगीहरूले दत्तचित्त भएर लागेर हामीले आफ्नो कामहरू अगाडि बढाउँदै जानुपर्नेछ। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष यक्षध्वज कार्कीले व्यवसायीले आफ्नो व्यावसायिक धर्म र जिम्मेवारी पूरा गरी समाजमा उच्च छवि कायम गर्न सक्नुपर्ने बताए। कानुनी
महासंघका मानार्थ सदस्य समेत रहेका संघीय सांसद जिपछेरिङ लामा शेर्पाले निर्माण उद्योगको सुधारका लागि नियमावलीमा होइन ऐनमा नै संशोधन आवश्यक रहेको टिप्पणी गर्दै निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी मात्र होइन सरकारी कर्मचारीहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्ने बताए। एक वर्ष अब असारदेखि अर्को असार अब हामीले पनि यहाँ माग्दा थप्पा कति माग्यो। महासंघका निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठले निर्माण उद्योगको विकासबाट मात्र देशको समृद्धि सम्भव भएको धारणा राखेका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जे लामा एडीले व्यवसायीहरूलाई आफ्नो क्षमता अनुसारको मात्र काम गर्न सुझाव दिँदै व्यवसायीहरूको क्षमता विकास गर्नुपर्ने विचार राखेका छन्। ती साथीहरूको त्यो बाटो पनि रोकिएको छ र आवश्यक पऱ्यो भने निर्णय नासले पहल गर्नेछ कि 10% 20%भन्दा कम बजेट भएकोलाई चाहिँ यो की पर्सेन्ट राखौँ भन्दा पनि हामीले गर्न गइरहेका छौँ र पिपिएम अगाडि अझै पनि चल्छ भयो भने हामीले त्यो पनि गर्छौँ भन्नु भएको छ। त्यसकारण अब साथीहरू हामी चाहिँ अनैतिक भएर एकदम चाहिँ अव्यवसायिक भएर तपाईँको चाहिँ ठेक्का कसरी दिलाउने ठेक्का कसरी आग पार्ने भन्ने खालको एउटा चाहिँ चल्छेले भनेर कुरामा चाहिँ जाँड खाने बेलामा हामी गर्थ्यौँ। त्यस्तै महासंघका महासचिव रोशन दाहालले विदेशीले जिम्मा लिएका नेपालका निर्माण परियोजनाको हालत अत्यन्त खराब रहेको चर्चा गर्दै त्यस्ता विदेशी निर्माण व्यवसायको तुलनामा नेपाली व्यवसायीहरूले नै राम्रो काम गरेको दावी गरेका थिए। महासचिव दाहालले विदेशी निर्माण कम्पनी र आयोजनाको कमजोरीका कारण स्वदेशी व्यवसायी बदनाम भएको बताए। ठुल्ठुलो टेन्डरहरू निकाल्दैमा छिटो सम्पन्न हुन्छ भनेर उहाँले परिकल्पना गरेको हो नि विदेशीहरूले। त्यसले गर्दाखेरि यसको अहिले निस्केको ठेकालाई कि रोकौँ कि भनेदेखि यसलाई चाहिँ साना टुक्रा गरेर नेपाली व्यवसायीले पाउने गरेर पाउनु पर्यो भनेर चाहिँ तपाईँ हामी गरेर यसलाई तालाबन्दी गर्नुपर्छ। यसको अगुवाई नेपाल निर्माण व्यवसाय महासंघले गर्छ र गर्नु पनि पर्छ यसलाई चाहिँ। किनभने अहिलेको कति रोडहरू निर्माण बनाएका छन् त्यसले तपाईँ हामीलाई सराप दिइरहेको छ। उनीहरूले विदेशी कन्ट्र्याक्टर भनेर थाहा छैन। महासंघका उपाध्यक्ष समेत रहेका एसोसिएट समन्वय समितिका संयोजक रामजी पन्त मुकेशले 25 लाख भन्दा बढीलाई रोजगारी दिएको निर्माण उद्योग चलायमान भए मात्र देशको अर्थतन्त्र मजबुत हुन सक्ने तर्क गरे। महासंघलाई आजको बलियो अवस्थासम्म ल्याइ पुर्याउन यसका जन्मदाताको रूपमा रहेका एसोसिएट सदस्यहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। आजको यस गरिमामय मेलामा म सबै अग्रज एसोसिएट सदस्यहरूको अहिलेसम्मको भूमिकाको उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। साथै आगामी दिनमा पनि यहाँहरूबाट रचनात्मक साथ सहयोगको अपेक्षा गर्दै उचित मार्गनिर्देशनको आशा लिएको छु। निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष शिवप्रसाद नेपालले निर्माण व्यवसायीहरूले गरेको राम्रो कामको प्रचार प्रसार हुन नसकेको बताए। रिसर्चहरूले के देखाए भने चाहिँ 1 रुपियाँ सार्वजनिक क्षेत्रमा खर्च हुँदाखेरि बजारमा 4 रुपियाँको काम हुन्छ भन्ने देखाएको छ। त्यसैले सार्वजनिक क्षेत्रको खर्च अत्यन्त महत्त्वपूर्ण छ। समुदायहरूमा चाहिँ विभिन्न धारणाहरू रहेका छन्। निर्माण व्यवसाय र सार्वजनिक क्षेत्रमा बस्ने हामीहरू जस्ता व्यक्तिहरूको प्रति अत्यन्तै नकारात्मक धारणाहरू छन्। त्यसैले हामी निर्माण व्यवसायीहरू र सार्वजनिक क्षेत्रमा काम गर्ने साथीहरूलाई त्यसलाई एउटा चुनौतीको रूपमा लिएर कार्यक्रममा व्यवसायीहरूले निर्माण सामग्रीको मूल्य वृद्धि र विभिन्न खालको समस्याले निर्माण लागत महँगो परेको गुनासो पोखे। मुलुकमै निर्माण सामग्रीको उद्योग स्थापना गर्न व्यवसायीहरूलाई उनले सुझाव दिए। कार्यक्रममा निर्माण व्यवसायीहरू पूर्णबहादुर तामाङ, कान्छा रामले व्यवसायीको समस्यालाई समाधान गर्न सबै पक्षको सहयोग र समन्वय आवश्यक भएको बताए। महासंघका उपमहासचिव तथा प्रचार समितिका संयोजक शिवहरि घिमिरेले निर्माण क्षेत्रमा देखिएका समस्या र कमजोरी सुधार गर्न तयार रहेको तर व्यवसाय मैत्री वातावरणको लागि तीनै तहको सरकारको सहयोग र समन्वय आवश्यक भएको बताए। कार्यक्रममा व्यवसायी सुबित श्रेष्ठ, छत्र लामा र विभिन्न जिल्ला तथा प्रदेशका निर्माण क्षेत्रका व्यवसायीहरूले व्यवसायीहरूका समस्या र सरकारी पक्षमा रहेको कमी कमजोरीबाट निर्माण क्षेत्रमा परेको समस्याको बारेमा चर्चा गरेका थिए।
यसैबीच महासंघको विधान बमोजिम एसोसिएट उपाध्यक्ष स्वत एसोसिएट समन्वय समितिको संयोजक रहने प्रावधान अनुसार भेलाले समितिको सहसंयोजक सहितको कार्य समिति निर्विरोध चयन गरेको छ, जस अनुसार सहसंयोजकमा एनसी शेर्पा, भाइराजा श्रेष्ठ र रमेश अधिकारीलाई निर्विरोध चयन गरिएको छ। सचिवद्वयमा नवराज श्रेष्ठ र मोहन कार्की निर्विरोध भएका छन् भने उपसचिवमा माधव प्रसाद आचार्य चयन भए। कोषाध्यक्ष र सहकोषाध्यक्षमा क्रमशः लक्ष्मी कार्की र कृष्णहरि चौलागाई चयन भए। सदस्यमा निर्विरोध चयन हुनेमा कुमार ध्वज कार्की, उमेश ध्वज थापा, गोकर्ण राउत, अनिल सिलवाल, खड्गबहादुर बुढाथुकी, कुमार प्रसाद गौतम र सूर्य अधिकारी रहेका छन्। सल्लाहकारहरूमा सोमप्रसाई, विनोद भट्टराई र केशव तनावसु चयन भएका छन्। भेलामा महासंघको कार्य समितिमा एसोसिएटको प्रतिनिधित्व गर्दै विजयी निर्माण व्यवसायहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा व्यवसायीहरूले आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रशासनिक क्षेत्रमा कमी कमजोरी र अवरोधहरूका कारण 3 तहको सरकारबाट सहयोगी भूमिका आवश्यक भएको बताएका छन्। नेपाली सिमेन्ट उद्योगको इतिहास लामो छैन, तर छोटो समयमा पनि सिमेन्ट उद्योगले लामो छलाङ मार्न सफल भएको छ। विगतमा आयात भइरहेको सिमेन्ट हाल निर्यात गर्ने अवस्थामा पुगिसकेको छ। सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएर लाखौं मूल्यको निर्यात गर्न सक्षम भएको हो। हाल 1.5 खर्ब रुपैयाँको सिमेन्ट निर्यातको क्षमता समेत बनिसकेको छ। स्वदेशी उत्पादनको लक्षित बजार भारत बन्ने पक्का भएको हो। एक रिपोर्ट। विकास निर्माणको लागि अचूक औषधि बनेको सिमेन्ट उद्योगको इतिहास नेपालमा केवल 20 वर्ष मात्र छ, तर यति छोटो समयमा सिमेन्ट उद्योगले गरेको प्रगति अतुलनीय छ। विगतमा आयात हुने उत्पादन हाल निर्यातको अवस्थामा पुगेको हो। नेपालले 12,93,000 मूल्यको सिमेन्ट निर्यात गरेको छ। आंकडा सानो भए पनि नेपालले आयातलाई शून्यमा छाडेको हो। स्वदेशमा चुनढुङ्गाको उपलब्धता एवं प्रत्यक्ष वैदेशिक लगानीको आगमनले यो सफलता हासिल गरेको हो। वैदेशिक लगानी समेतको ठुलो लगानीबाट चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू नेपालमा चाहिँ सञ्चालन भएको नाताले यसतर्फ चाहिँ हामी आत्मनिर्भर हुँदै गएको अवस्था हो। हामी आत्मनिर्भर छौँ भन्ने कुरो चाहिँ भन्सार विभागको तथ्याङ्कले पनि देखाइराखेको छ। हामीले सिमेन्ट गत वर्ष 78-79 चाहिँ आयात गरेका छैनौँ भने हाम्रो विभागको तथ्याङ्क अनुसार चाहिँ 12,93,000 को मूल्य बराबरको सिमेन्ट चाहिँ हामीले निर्यात गरेका छौँ। नेपाली सिमेन्टको लक्षित बजार भारत नै हो। अधिकांश उद्योग सीमा नजिक भएकाले उत्पादन भारतको बिहार र उत्तर प्रदेशमा पुग्ने पक्का छ। अहिलेको निर्यात परीक्षण चरणमा रहेकाले पूर्ण क्षमतामा निकासी भएको छैन। साथै सिमेन्ट निर्यातको कार्यविधि समेत तयार भइसकेको छैन। उद्योगले भारतसँग गुणस्तर चिन्ह प्रमाणपत्र लिने प्रक्रियामा नै रहेको छ। हाल नेपालको 1.5 खर्बसम्मको सिमेन्ट निकासी गर्ने क्षमता बनिसकेको छ। पूर्ण क्षमतामा निर्यात गरे 10% सम्मको व्यापार घाटा कम गरेर डलर सञ्चितमा सुधार आउने दाबी छ। हामीलाई चाहिने भन्दा 2.5 गुणा बढी हाम्रो उत्पादन क्षमता छ। त्यो भनेको आजको दिनमा हामीले निर्यात गर्यौं भने यही आर्थिक वर्षमा हामीले 150 अरब रुपियाँसम्मको निकासी गर्न सक्ने हाम्रो क्षमता छ। त्यो भनेको चाहिँ असाध्य राष्ट्रको लागि ठुलो चाहिँ नि यो योगदान हुन्छ यदि हामीले त्यो निकासी गर्न सक्यौँ भने। किनभने हाम्रो करिब व्यापार घाटा नै 10% कम हुन जान्छ र त्यो विदेशी मुद्राको सञ्चितमा बढोत्तरीदेखि सबै कुरा त छँदैछ। सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थमा समेत नेपाल आत्मनिर्भर भइसकेको छ। यो सँगै नेपालले सिमेन्टको निर्यात गरेर आयातलाई निर्मूल पारिसकेको छ। यसले व्यापार घाटा कम गरेर विदेशी विनिमय सञ्चित बढाउनमा बल पुर्याउने पक्का भएको हो। राज्य र व्यवसायीको लागि यो विषय सकारात्मक नै रहेको छ, तर समयमा कार्यविधि बनाएर निर्यातको प्रक्रियालाई तत्काल अगाडि बढाउनु पर्ने देखिएको छ। राज्यले नगद प्रोत्साहनको दरलाई वृद्धि गरेर यो विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको छ। पछिल्लो समय नेपालमा बन्दै गरेका र बनेका विभिन्न पुल, पार्क, सडक जस्ता भौतिक संरचना सामाजिक सञ्जालमा भाइरल बन्ने गरेका छन्। अहिले आन्तरिक पर्यटन फस्टाउँदै गएको छ। यसैगरी भौतिक पूर्वाधारहरू पनि पर्यटकीय सम्भावनाका साथ निर्माण हुन थालेका छन्। नेपालमै पहिलो पटक रिडीमा बनेको 3 मुखे झोलुङ्गे पुल अहिले आन्तरिक तथा बाहिरी पर्यटकको राम्रो गन्तव्य बन्न पुगेको छ। एसियाकै नमुना पुल भनेर चिनिने यस पुलले बाटो मात्रै नजोडी गुल्मी, पाल्पा र स्याङ्जाबासीको मन पनि जोडेको छ। एक रिपोर्ट। नेपालकै 4 धाम मध्ये एक धाम हो रुरु क्षेत्र।
आकर्षक तीनमुखे झोलुङ्गे पुल पौराणिक कालदेखि नै पवित्र तीर्थस्थलको रूपमा परिचित ऋषिकेश धामको समीपमा बग्ने पवित्र कालीगण्डकी माथि बनेको छ। 2071 साल मङ्सिर 15 गते शिलान्यास गरिएको यो पुल करिब 6 वर्षमा सम्पन्न भएको थियो। यस पुलले रेडी बजारबाट ऋषिकेश मन्दिर जान सहजता हुनुका साथै आकर्षण पर्यटकीय स्थलका रूपमा समेत परिचित छ। यस पुलको निर्माणले पूर्णता पाएपछि विशेष गरी स्याङ्जाको कालीगण्डकी गाउँपालिका 1 कालीकोट क्षेत्र आसपासका स्थानीयहरूलाई रेडी बजार जान र ऋषिकेश धामको दर्शन गर्न घण्टौं हिँड्नुपर्ने बाध्यताको अन्त्य भएको छ। रुरु क्षेत्रको पर्यटनको विकासका लागि यस पुलले ठूलो भूमिका खेल्नेछ। अहिले यो पुलले यो स्याङ्जालाई यति छिटो बनाएको छ, 15 मिनेटमै यो रेडीको बजारमा यो ऋषिकेश मन्दिर धाममा 15-20 मिनेटमै आउन सक्ने वातावरण यो पुलले सिर्जना गरेको छ। र यो नेपालकै 4 धाम मध्येको एक धाम ऋषिकेश धाममा अवस्थित यो पुल यो कालीगण्डकीको किनारमा अवस्थित छ। रुरु क्षेत्रमा पुल सञ्चालनमा आएपछि विभिन्न जिल्लाहरूबाट घुम्न, फोटो खिच्न र मन्दिरको दर्शन गर्न भक्तजन तथा आन्तरिक पर्यटकहरू आउँदा यो क्षेत्र आकर्षणको केन्द्र बनेको छ। जुन पुलले तपाईको 3टा जिल्लालाई जोड्छ र 3टा जिल्लाका मान्छेहरूलाई जोड्छ, ती मान्छेहरूको मन पनि जोड्छ र त्यसमा पनि तपाईको पर्यटकीय हिसाबले र विकासका हिसाबले र समृद्धिका हिसाबले पनि यसलाई अझै राज्यले हेर्नुपर्ने, जुन राज्यको निकायबाट अलि राम्ररी हेर्ने हो भने हामीलाई यो 3टा जिल्लाको यो परिधिभित्रको यो रुरु क्षेत्र धामको चाहिँ खर्च चाहिँ यही पुलले उठाउन सक्ने मैले सम्भावना देखेको छु। वाइ आकारमा रहेको यस पुलको तीनतिरै बिजुली बत्ती जडान गरिएको छ, जसले गर्दा रातिमा यहाँको दृश्य अत्यन्तै लोभलाग्दो देखिन्छ। मणिमुकुन्द सेनद्वारा प्रतिस्थापित यस ऐतिहासिक एवं धार्मिक ऋषिकेश मन्दिरको प्रचार प्रसारमा यस पुलले ठूलो भूमिका खेल्ने देखिन्छ। थप यस क्षेत्रको प्रचार प्रसार र सम्वर्धनका लागि स्थानीय र केन्द्रीय सरकारले ध्यान दिनु जरुरी छ। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। यसपटकको निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसायहरूको एसोसिएट भेलामा देशभरका विभिन्न क्षेत्रका निर्माण व्यवसायहरूले उठाएका समस्या, निर्माण क्षेत्रमा रहेका कमी कमजोरी र तिनै तहको सरकारमा रहेको समन्वयको अभाव तथा प्रशासनिक कठिनाई तथा नीतिगत तहको समस्याबाट सिर्जित अवस्थाका कारण निर्माण क्षेत्रमा परेको समस्याको विषयमा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, एसोसिएट संयोजक रामजी पन्त मुकेश र महासङ्घका प्रचार प्रसार समितिका संयोजक शिवहरि घिमिरेसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँहरूसँग गरिएको कुराकानी। म्याथपको विषय चाहिँ किन भन्दाखेरि सार्वजनिक खरिद नियावलीको 6औं संशोधन 2076 साल वैशाख 30 गते आएपछि नेपाल सरकारकै तर्फबाट त्रुटि भएको कारणले गर्दाखेरि पटक पटक यो संशोधनहरू हुन गयो र यो संशोधनकै कारणले गर्दाखेरि हामीले समयमा काम गर्न सकेनौँ र सरकारले यो सरकारी निकायहरू र अन्तर्मन्त्रालय समन्वयको अभावले गर्दाखेरि र बजेटको अभावले गर्दाखेरि हामीले काम गर्न पाएका छैनौँ। अब आगामी दिनमा पनि सरकारलाई म के खबरदारी गर्न चाहन्छु भन्दाखेरि सरकारले म्याथप त गर्यो 1 वर्ष, सँगसँगै बजेटको पनि व्यवस्थापन गरेर काममा समन्वय नगर्ने हो भने भोलिको दिनमा पुनः फेरि व्यवसायहरूले म्याथप माग्नुपर्ने हुन्छ। सरकारले सजग भएर बजेटको व्यवस्थापन गरेर काममा तदारुकता दियो भने हामी यो सरकारले दिएको 1 वर्षको म्यादमा 80% भन्दा बढी काम सम्पन्न गर्नेछौँ र मुलुकको विकास बजेटलाई 80% भन्दा बढी खर्च गर्न सक्षम छौँ र हामी सकेसम्म 100% गर्ने, नभए पनि 80% बजेट चाहिँ हामी कटाउँछौँ भन्ने प्रतिबद्धता हामी दिन चाहन्छौँ। तर सरकारले बजेटको व्यवस्थापन गर्नुपर्यो, काममा समन्वय गर्नुपर्यो र काम गर्ने वातावरण बनाइदिनुपर्छ। यो स्पष्ट देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नारायणघाट बुटवल सडक, कमला कञ्चनपुर खण्ड हेर्नुहोस्, पोखरा मुगलिन सडक हेर्नुहोस्, सबै आयोजनाहरू जति विदेशीले लिएका छन् त्यो आयोजनाहरू समयमा सम्पन्न पनि भएको छैन, त्यसको लागत पनि अत्यधिक रूपमा बढेर गएको छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। मुगलिन नारायणघाट सडक जुन अत्यन्त व्यस्त सडक हो र अत्यन्त साँघुरो सडक हो, त्यसलाई वाइडेनिङ गर्ने काम र त्यसको स्तरोन्नतिको काम चाहिँ नेपाली निर्माण कम्पनीहरू, छद्मवेशी विदेशी निर्माण कम्पनीहरू लिड पार्टनरको रूपमा थिए, तर नेपाली निर्माण कम्पनीले गरेको काम चाहिँ त्यो समयमा पनि सम्पन्न भयो, त्यो क्वालिटीको पनि भयो। र त्यही उदाहरण हेरेर एडिबी वर्ल्ड ब्याङ्कका निर्णयकर्ताहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि
तपाईहरुले नेपालमा निर्माणको काम गर्ने हो भने नेपालको बृहत्तर विकास सोच्नुहुन्छ भने र कामलाई समयमा सम्पन्न गर्न चाहनुहुन्छ भने नेपाली निर्माण व्यवसायले गर्न सक्ने क्षमताको कामहरू तपाईहरुले निकाल्दिनुस्। हामीले गरेर देखाइदिन्छौँ। हामी समयमा काम पनि सम्पन्न गर्छौँ, क्वालिटीको काम पनि गर्छौँ। यो विकासीय मन्त्रालयहरूले गर्ने खर्च र अर्थ मन्त्रालयको बीचमा समन्वयको अभाव सबभन्दा प्रमुख कुरा हो। र अर्को कुरा यो LMBIS जुन छ नि भरेर प्राप्त गर्नुपर्ने रकम चाहिँ समयमा प्राप्त नहुने। अहिले सडक विभागले यो हामीले फागुनमा बुझाएको बिलको भुक्तानी चाहिँ असारको 25 गते 27 गते 30 गते गर्यो। भन्दा के भन्दाखेरि एउटा निर्माण कम्पनीले आफूले गरेको कामको भुक्तानी लिनको लागि 4 महिना लगाउँछ भने अनि विकास बजेट कसरी खर्च हुन्छ एउटा त्यहाँनिर समस्या रह्यो भने अर्को सार्वजनिक खरिद नीतिको 12औं संशोधन अत्यन्त ढिलो गरिआयो। यो असार 20 गते मात्र यो हामीले माघमै माग गरेका थियौँ र चैतमै त्यो सार्वजनिक खरिद नीतिको 12औं संशोधन भएको कन्टेन्टहरू चाहिँ 11औंमा आएको भए विकास बजेटको लक्ष्य चाहिँ 80% प्राप्त हुन्थ्यो। अहिले अन्तमा गएर पनि अन्तिम महिनामा असार महिनामा हामीले विकास बजेटको लगभग 15% भन्दा बढी खर्च गर्न हामी सफल भयौँ र सरकारले समन्वय गर्ने र जिम्मेवार भएर जाने हो भने हामी प्रतिबद्धता जनाउँछौँ। सरकारको विकास बजेटको लगभग हामी 100% नजिक गएर खर्च गर्न हामी निर्माण व्यवसाय सक्षम छौँ। सरकारको तर्फबाट र आम सर्वसाधारणको तर्फबाट हामीलाई साथ सहयोगको आवश्यकता छ। आज 11औं यस साधारण भेलाबाट सम्पूर्ण साना मझौला ठुला निर्माण व्यवसायीहरूले एकबद्ध भएर देश निर्माण क्षेत्रमा देशको पूर्वाधारको क्षेत्रमा तोकिएको समयमा तोकिएको गुणस्तरमा र तोकिएको रेटमा काम गरेर देशलाई अग्रगामी निकास दिने निर्णय यस बेलाले गरेको छ। साथै हामीले नेपाली निर्माण व्यवसायीहरूलाई बढीभन्दा अधिकतम काम सरकारबाट दिलाएर देश विकासमा अहिले विदेशीहरूले जुन लुटतन्त्र चलाइरहेका छन् 42 महिनाको अवधिको प्रोजेक्टमा 41 महिना 21 दिन बित्दा पनि जम्मा 18% मात्र प्रोग्रेस भएको राष्ट्रिय राजमार्ग हाम्रो देशको मेरुदण्ड अर्थतन्त्रको मेन मेरुदण्ड भनेको पूर्व पश्चिम राजमार्ग अलपत्र परेको अवस्थामा हामी सम्पूर्णलाई जग्जाइरहेको छ। यस परिपाटीलाई अन्त गर्नको लागि नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गत रहेको यस एसोसिएट सदस्य समन्वय समितिले विभिन्न निकायमा यस आवाजलाई बुलन्द गर्ने र नेपाली निर्माण व्यवसायीहरूले अधिकतम मात्रामा काम समयमा सक्ने गरी काम पाउने ग्यारेन्टीको लागि यस समिति लाग्नेछ। निर्माण क्षेत्र चाहिँ कस्तो रह्यो भने मेरो पनि अनुभवमा म विगत 13 वर्षदेखि लगातार योभन्दा मेरो अरू पेसा छैन। यही पेसामा आबद्ध भएर मेरो आफ्नो मेरो परिवारको मेरो समाजको मेरो देशको प्रगतिको लागि एकबद्ध भएर काम गरिरहेको छु। तर निर्माण व्यवसाय नबुझिकन र निर्माण व्यवसायमा लाग्ने यन्त्र उपकरण प्राविधिक दक्षता र पढाइ पनि यसमा म जोड्छु। विज्ञता नभइकन जुन नयाँ निर्माण व्यवसायहरू आइरहनु भएको छ उहाँहरूको केही निर्माण व्यवसायी सम्पूर्ण भन्दिनँ। तपाईहरूले 2072 सालको महाभूकम्पमा पनि देख्नुभयो कुनै पनि निर्माण व्यवसायले गरेका निर्माण संरचनाहरू भत्केनन्। पुलहरू सडकहरू केही धेरै कम मात्रामा क्षति भयो। त्यसकारण नेपाल निर्माण व्यवसायी महासङ्घभित्र रहेका सही निर्माण व्यवसायीहरूमा एउटा के छ भने एकबद्धताको कमी छ र यसलाई हामी एकबद्ध गर्ने तरिकाले अगाडि बढाएका छौँ। अब हामी काम नगर्ने निर्माण व्यवसायलाई प्रोत्साहन गर्ने अगाडि बढाउने काम हामीले गरिरहेका छैनौँ। त्यसो भएको हुनाले हामी कहाँ भएको कमजोरीहरूलाई सुधार्ने र यस्तै भेलाहरू मार्फत हामी एकअर्कामा भएका अनुभवहरू सेयर गर्ने र हामीलाई सुधार्दै एकदम अधिकतम क्वालिटीमा काम गर्न सक्ने निर्माण व्यवसाय बनाउने लक्ष्यका साथ यस निर्माण व्यवसाय महासङ्घ लागेको छ। साथै यस समन्वय समिति पनि यस अन्तर्गत रहेर त्यही भूमिकामा रहेको छ। 11औं साधारण सभा एसोसिएटको 11औं साधारण सभाको चाहिँ सम्पन्न भएको छ। आजको मुख्य एजेन्डा भनेको हाम्रो निर्माण व्यवसायीहरू जुन अहिलेको चाहिँ 12औं संशोधनको कुराहरू छ 12औं संशोधनमा हामीहरू चाहिँ यसलाई कसरी तपाईँको चाहिँ उपयोग गर्ने र 12औं संशोधनमा भएका कुराहरूलाई चाहिँ हामीले कसरी संस्थागत गर्दै जाने भन्ने कुरा एउटा कुरो छ भने यसपछि तपाईँको चाहिँ अरू जुन जुन समस्याहरू छन् इन्सुरेन्सका समस्याहरू भयो र मूल्यवृद्धिका समस्याहरूलाई चाहिँ पनि हामीले अब यसलाई आन्दोलनमै जान नगइकन तपाईँको चाहिँ हाम्रो यो इन्सुरेन्सको समस्या चाहिँ समाधान हुन सक्दैन, अब हामी आन्दोलन जानुपर्छ भन्ने कुरा छ भने अरू कुरा तपाईँको मूल्यवृद्धिको कुराहरूमा चाहिँ सरकारसँग राज्यसँग चाहिँ समन्वय गर्दै हामी अगाडि बढ्ने भन्ने कुरा नै हाम्रो मूल एजेन्डा छ। असाध्यै राम्रो क्वेसन गर्नुभयो।
यही नै हो हाम्रो व्यवसायले व्यवसाय नै तपाईँको धेरै कम्पिटिसन गर्ने पनि हामी नै हौँ। हामीले अब यो अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। यसको लागि के भन्दाखेरि अहिले 5 वटा निर्माण कार्य मात्रै गरेर अहिलेको जुन सार्वजनिक खरिदमा सुधार भएर आएको छ। अब यसपछि चाहिँ आउने कुराहरूमा चाहिँ तपाईँको पक्का पनि सुधार भएर पक्का पनि आउँछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। हाम्रो धेरै नै अस्वस्थ प्रतिस्पर्धा छ हामी बिचमा। हामीले तपाईँको चाहिँ निर्माण कार्यहरू समयमा काम गर्न सकेका छैनौँ। हामीले यसमा गर्नैपर्छ आत्मआलोचना। हामीले गरेको कामहरू हामी बोल्नै पर्छ। त्यसो भएर अब हामी चाहिँ सुध्रिनुपर्छ। हामी पनि सुध्रिनुपर्ने स्थिति हाम्रो आइसकेको छ। अब छिटोभन्दा छिटो अब 5 वटा कामहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर सबै साथीहरूले चाहिँ पाउने समान रूपमा काम पाउने अहिलेको खरिद नियमावली आएको हुँदा यसलाई हामीले अब अगाडि बढाउने भन्ने कुरा नै हाम्रो मुख्य आजको एजेन्डा पनि यही नै हो। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा पूर्वाधार क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्या छन् भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव वा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।